आज एउटा निर्णय के गरेका छौँ भन्दाखेरि चाहिँ अब पार्टी कि त प्रतिपक्षमा बस्छ कि त सरकारमा जान्छ तर यसरी सत्तापक्षको बिचमा सत्ता पक्षमा बस्ने जुन संसदको बिचमा छ यो चाहिँ गर्दैन भन्ने हामीले निर्णय गरेका छौँ र पार्टी सरकारमा जाने या चाहिँ स या चाहिँ प्रतिपक्षमा बस्ने यो कुराको निर्णय गर्नको लागि पार्टीले आगामी शुक्रबार वैशाख बाइस गते केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाउने र संयुक्त बैठकबाट निर्णय गर्ने गरी आजको निर्णय भएको छ त्यो भनेको आगामी शुक्रबार मात्रै हामी सरकारमा जाने या प्रतिपक्षमा बस्ने एउटा निर्णय गर्छौँ तर अहिलेको जस्तो सत्तापक्षमै बसिरहने यो निर्णय चाहिँ हामी गर्दैनौँ यो कुरा निर्णय भयो र आजको जुन राजनीतिक समीक्षाको क्रममा केन्द्रीय समितिका साथीहरू सबैजनाले पार्टी सरकारमा जाँदाखेरिको अवस्थामा का फाइदाहरू देश जनताले लाई हुनसक्ने फाइदाहरू पार्टीलाई सक्ने फाइदाहरू हामीले गर्न सक्ने कामहरू र पार्टी सरकारमा नगएर प्रतिपक्षमा बस्दाखेरिको अवस्थामा दुवै कुराको अवस्थामा फाइदा बेफाइदाहरू त्यसका प्रुस कन्सहरू हामीले दुवै तरिकाले आज सबै साथीहरूले आफ् आफ्नो धारणा त्यसमा फाइदा र बेफाइदा के के हुनसक्छन् भनेर धारणा राख्नु पऱ्यो होइन आज आजको केन्द्रीय समितिमा हामीले एक प्रकारको रुलिङ भन्यौँ या के भन्यौँ हामीले के गरेका थियौँ भन्दाखेरि सरकारमा जाने वा नजाने भन्ने धारणा आज राख्न पाइएन आज दुइटै कोणबाट सबै केन्द्रीय समितिले केन्द्रीय समिति के सदस्यहरूले विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको थियो तपाईँले हाम्रो जो साथी हुनुहुन्छ केन्द्रीय समिति उहाँले जानुपर्छ मात्रै धारणा राख्न पाउनुहुन्न थियो उहाँले जाँदाखेरिको अवस्थाको विश्लेषण र कतिपक्षमा बस्दाखेरिको अवस्थाको विश्लेषण समग्र पाँच वर्षको अवधिलाई हेरेर विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको कारणले गर्दाखेरि सबै केन्द्रीय समिति सदस्यले जानुपर्ने र नजानुपर्ने धारणा अनिवार्य रूपमा राख्नुपर्ने थियो एउटा कुरा पुरानो मन्त्रालय साबिकको मन्त्रालय बाहेकको हकमा पार्टी जाँदैन भन्ने कुरामा एकदम क्लियर हो नीति तथा कार्यक्रम पुनर्लेखन नभइकन जाँदैन भन्ने कुरा पनि एकदमै क्लियर हो तर यो यो कुरा चाहिँ आजको बैठकमा त्यति धेरै कुराले हामी गर्नुपरेन किनभने प्रधानमन्त्रीले प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नीति तथा कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु स्वतन्त्रता दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि का अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने भन्ने निर्णय गर्न मात्रै बाँकी हो हाम्रो अवस्थाको लागि